पश्चिम नवलप्रासी को सरावल गाउँपालिकाको न्यायिक शाखा में आर्थिक वर्ष 2079-80 में 140 उजुरी परेको थियो। हालसम्मकै धेरै उजुरी परेको आर्थिक वर्ष को असार मसानसम्म 45 उजुरी उपर छलफल भई सहमति को रूप में समाधान भएको हो। बाँकी रहेका 72 उजुरीहरू प्रक्रियामा रहेको छ भने 18 उजुरी अन्य निकायमा पठाइएको साथै 5 बन्द भएको सरावल गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक शाखाकी संयोजक बासमती हरिजनले बताउनु भएको छ। 140 विभिन्न विषयको मुद्दाहरूमा 140 फाइलहरू मुद्दा आथ्यो। त्यसमा हामी 45 मुद्दाहरू सरावको न्यायिक शाखाबाट मेलमिलाप गराएर हामी सफल भयौँ मेलमिलाप गराउनु। अनि हाम्रो 18 फाइल माथिल्लो निकायमा पठायौँ अनि 72 फाइल प्रक्रियामा रहेको छ। 5 फाइल यहीँ हाम्रो न्यायिक शाखाबाट बन्द भएर गयो। उहाँहरू हामी पहिला जस्तै छिमेकी 5 कसरी बन्द भयो भनेर उहाँहरू हामी पहिला जसरी छिमेकी भएर दाजु भाइ भएर बसेका थियौँ त्यस्तै हामी आफै गएर मिल्छौँ अनि त्यही तरिकाले बस्छौँ। उहाँहरू आफ्नो खुसी लागेको थियो छलफल गराउँदाखेरि उहाँहरू हुन हाम्रो फाइदा बहिनी बन्द हुन्छ हामी आफै मिलेर जान्छौँ भनेर हामी मुद्दा चलाउँदैनौँ भनेर उहाँहरू मिलेर जानुभयो। त्यही भएर त्यो 5 फाइल बन्द गर्यो। जग्गा तथा लेनदेन सम्बन्धी धेरै उजुरी परेका जसमा जग्गा सम्बन्धी 22 उजुरीको समाधान भइसकेको छ। यस्तै लेनदेन सम्बन्धी 13 पानी सम्बन्धी 1 गाली बेचेती सम्बन्धी 3 बाटो सम्बन्धी 2 नागरिकता सम्बन्धी 2 ज्येष्ठ नागरिक सम्बन्धी 2 र दम्पति बीच भएको झैझगडा सम्बन्धी 2 समाधान भएको छ। समस्यालाई सहज र सरल तरिकाले अगाडि बढाउन प्रक्रिया अपनाउँदै जनताको अगाडि प्रस्तुत भएको न्यायिक शाखाकी संयोजक हरिजनले बताउनु भयो। अनि पानीको निकासको विवाद बाटोको विवाद घराइसी झैझगडा त्यस्तो केसहरू हाम्रो आएको थियो। नागरिकता सम्बन्धी यस्तै छोरीहरू अन्तर्काष्ट जातिमा बिहे गर्यो भने आमा बुवा नागरिकता दिन नमान्ने त्यस्तो पनि आएको थियो 4। अनि 2 मेलमिलाप भइसक्यो उहाँहरू दिनुभयो नागरिकता छोरीको नागरिकता गर्नु अनि 2 प्रक्रियामा छ। न्याय सम्पादन गर्ने काम सजिलो नभए पनि छलफलको माध्यमबाट सरल वातावरणमा काम अगाडि बढाइरहेको बताउनुभयो। माथिल्लो निकाय भन्दा यहाँ जनताहरू सरल र सहज तरिकाले आफ्नो कुराहरू राख्ने गरेको बताउँदै जनताको आर्थिक बचत भएको साथै न्यायिक शाखाले दिएको सेवा प्रवाहबाट जनतालाई विश्वस्त बनाउन सकिरहेको मेलमिलापको माध्यमबाट समाजमा अप्ठ्यारो नपर्ने खालको कुराहरूको मध्यनजर गरेर समस्याको समाधान प्रक्रियामा लागिरहेको उपाध्यक्ष हरिजनले बताउनुभयो। न्यायिक सम्पादन गर्दाखेरि हेर्नु सजिलो त छैन गाह्रो त गाह्रो छ तर छलफलमा जाँदाखेरि खुसी लागिराखेको छ किनभने उहाँहरू जस्तै माथिल्लो निकायमा बोल्न डराउनुहुन्छ तर यो हाम्रो सरार गाउँपालिकामा न्यायिक शाखामा आउँदाखेरि खुलेर आफ्नो त्रुटि अथवा आफ्नो गुनासो यहाँ राख्न उहाँहरू पर्स एकदम नडराइकन उहाँहरू राख्नुहुन्छ अनि हामीलाई छलफल गराउन सजिलो हुन्छ। अनि अरू अरू कसैले आउनुहुन्छ तर झुट बोल्नुहुन्छ उहाँहरूको मुद्दा अर्कै हुन्छ अनि अर्कैतिर उहाँहरू बसतिर लाग्नुहुन्छ भने त्यति बेला अलिक गाह्रो हुन्छ अनि उहाँहरूलाई तारिख दिएर 2-3 तारिख दिएर बोलाएपछि वास्तविक पत्ता लागिहाल्छ के हो सही सत्य तथ्य के हो
अनि त्यसपछि फेरि उहाँहरू मिलेर जानुहुन्छ। जे सत्य तथ्य हो सुरुमा बोल्न चाहनुहुन्न, सबैजना ढाट्न खोज्नुहुन्छ, आफ्नो दोष कसैले म दोषी हुँ भनेर आफूलाई महसुस गर्न सोच्नुहुन्न, अरूलाई नै दोषी ठहराउनुहुन्छ। तर दुई तीन पटक छलफल गराउँदा गराउँदै उहाँहरू आफ्नो बाटोमा सत्य बाटोमा आउनुहुन्छ, अनि त्यो सजिलोसँग केस मिलाउनु, त्यो मुद्दा सहजीकरण गर्नु हामीले पनि सजिलो हुन्छ, उहाँ पनि खुसी भएर जानुहुन्छ। अहिलेसम्म त मलाई लागेको यो एक वर्षको दौरानमा सन्तुष्ट नै हुनुहुन्छ, किनभने 45 केस जुन हामी मिलाएर पठायौँ उहाँहरू खुसी भएर जानुभयो, किनभने अब माथिल्लो निकायमा पठाउन बित्तिकै ओखेल समात्नु पर्छ, 10-20 हजार धरौटी राख्नुपर्छ, अनि 6 महिना 1-2 वर्षसम्म मुद्दा लड्नुपर्छ, अनि त्यसपछि अब कसको वकिलहरू कसको पक्षबाट बोलिदिनुहुन्छ त्यो थाहा हुँदैन, त्यतिबाट त उहाँहरू जोगिन सक्नुभएको छ, त्यही भएर उहाँहरू खुसी भएर जानुभएको छ, हामीले पनि खुसी लागेको छ। न्याय सम्पादनको कामबाट आफू सन्तुष्ट रहेको बताउँदै जनताको सत्य तथ्य घटना घर घरसम्म बुझ्न जाँदा स्थानीयहरू समेत खुसी भएको उपाध्यक्ष हरिजनले बताउनुभयो। म सन्तुष्ट छु, किनभने हामी ठाउँमा नहुँदाखेरि त्यति महसुस भइराखेको थिएन, तर अहिले ठाउँमा भएर आफै त्यो न्यायिक शाखाको संयोजक भएर अनि आफ्नै पालिकाको जे जति गुनासोहरू छ अनि हामी न्यायिक शाखामा भएर अनि ठाउँ ठाउँमा पुगेर त्यहाँको सत्य तथ्य घटना कहाँको के हो त्यही पुगेर जाएर अनि त्यहाँको जनताहरूसँग त्यहाँको के गुनासो हो त्यहाँको सत्य तथ्य के हो बुझ्दाखेरि त्यहाँको जनताहरूबाट पनि खुसी अनि गुहाउँछ कि हाम्रो सहर पालिकाबाट हाम्रो टोलमा आउनुभएको छ उहाँहरू हाम्रो यहाँको मुद्दा हेर्न अनि त्यहाँको जनताहरू पनि खुसी हुनुहुन्छ, त्यस कारण म पनि खुसी छु।